नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। तपाईं घर देशदेखि परदेशमा हुनुहुन्छ, गाउँदेखि शहरमा हुनुहुन्छ, आफ्नो घरदेखि टाढा हुनुहुन्छ, तपाईं नियमित रूपमा पूजापाठ व्रत उपासना गर्न पाउनुहुन्न, त्यस्तो समस्या तपाईलाई छ भने बिहान उठ्न साथ तपाईले यी शब्दहरू उच्चारण गर्नुस्। बिना पूजा पनि तपाईको इच्छा पूर्ति हुनेछ। जीवनमा लगातार असफलता मात्रै तपाईलाई हात परिरहेको छ भने, तनावको स्तर पनि तपाईको एकदमै हाई भएर गएको छ भने, हैन, विदेशमा बस्ने व्यक्तिहरू पनि धेरै सम्पन्नशाली मुलुकमा बस्ने कतिपय व्यक्तिहरूले पनि आत्महत्या गरेका समाचारहरू यतिखेर एकपछि अर्को आइरहेका छन्, हैन। तनावको स्तर एकदमै धेरै हाई भइरहेको छ पछिल्लो समयमा। त्यसैले यो भिडियो तपाईले हेर्न जरुरी छ। तपाई जहाँ घर देश परदेश जहाँ बसेको भए पनि हेर्नुस्, तपाईका लागि काम लाग्ने कुराहरू गर्दै छु। सोच बिस्तारै नकारात्मक बन्दै गएको छ, हैन। तनावको स्तर एकदमै बढिरहेको छ, जीवनमा असफलता मात्रै वृद्धि भइरहेको छ। यही कारणले धन सम्पत्तिको पनि कमी हुँदै गएको छ। असफलताले नोक्सानी पनि बढाउँदै गएको छ। आम्दानीका स्रोतहरू आफै आफ कम हुँदै गएको छ। ध्यान दिनुस्। हाम्रो धर्मशास्त्रले केही यस्ता ज्ञानहरू शेयर गरेको छ जसले घरको नकारात्मकता हटाउन ठूलो मद्दत गर्छ। असफलताका कारणहरू जन्माउने कुरालाई विस्थापित गर्ने विषयमा जानकारी दिएको छ। त्यसो त तपाईले सच्चा मनले भगवानको भक्ति गर्नुभयो भने तपाईको प्रार्थना कहिल्यै पनि खेर जाँदैन। ईश्वर अवश्य पनि तपाईसँग प्रसन्न हुनुहुन्छ। तर कतिपय अवस्थामा ईश्वरको आराधना र भक्ति पनि नियमित गर्न नसक्ने अहिलेका पुस्ताहरू हुनुहुन्छ है। केही त्यस्ता कुराहरू छन् त्यसैले जसलाई व्यक्तिले आफ्नो जीवनमा अपनाउन सक्यो भने जीवनका अन्धकारहरू विस्तारै हटेर जान्छन्, असफलताका कारणहरू सकिँदै जान्छन्। त्यसैले तपाईले बिहान उठ्न साथ के गर्नुपर्छ र के गर्नबाट जोगिनुपर्छ भन्ने विषयमा आज म तपाईलाई केही त्यस्ता कुराहरूको जानकारी दिनेछु। दिनको सुरुवात बिहानीले गर्छ। जिन्दगीको सफलता र असफलता पनि प्रत्येक बिहानीले ठूलो र महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले आज म यी कुराहरू तपाईलाई बाँड्न समुपस्थित भएको छु। तपाईले अनुसरण गर्नुपर्ने केही त्यस्ता आदतहरू छन् जसलाई अनुसरण गरेको केही दिनमा नै तपाईले फरकपन महसुस गर्नुहुनेछ, तर पूर्ण विश्वासका साथ गर्नुपर्ने हुन्छ। तपाईका बिग्रेका कामहरू बन्न थाल्नेछन्, भत्किएका कामहरू सप्रिन थाल्नेछन्, सकारात्मक प्रभाव दिन थाल्नेछन्। हाम्रो कर्म, हाम्रो बोली, हाम्रो व्यवहारले हाम्रो जीवनमा बहुत ठूलो भूमिका खेलिरहेको हुन्छ। बिहानै उठेर हामीले बोल्ने शब्द, गर्ने व्यवहार र गर्ने कामले हाम्रो जीवनमा बहुतै ठूलो र महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ मेरो प्यारे महोदय। तसर्थ यस विषयमा धेरैभन्दा धेरै कुराहरू जान्न जरुरी छ भन्ने अर्थमा यो भिडियो मैले उठान गरेको हुँ है। बिहान उठेर त्यस्ता शब्दहरू, यस्तो शब्द त्यस्तो शब्द उच्चारण गर्नुस् जसले तपाईँको मन पनि चङ्गा हुन्छ, भगवान पनि प्रसन्न हुनुहुन्छ। त्यही शब्दले धनको प्राप्ति पनि हुन्छ, मनको शान्ति पनि हुन्छ है। यो कुरा तपाईले जान्न जरुरी छ। भगवानको दरबारमा दैनिक हाजिर लगाउनु, भगवानको दरबारमा दैनिक हाजिर लगाउनु भनेको जीवनमा सब कुछ प्राप्त गर्नु। त्यसैले मैले यी कुराहरू तपाईलाई बताउँदै छु। यो भगवानको दरबारमा हाजिर लगाए जस्तै हो। बिहान उठेर घरको मूल ढोकामा पानी छरेर ढोका अगाडि पवित्र पार्न कहिले पनि नबिर्सनुहोस्। पहिलो कुरा, यसले घरमा ठूलो सकारात्मकता छर्छ। यसले देवी लक्ष्मी लगायत अन्नदेवको आगमन हुन्छ। मूल ढोकामा रङ्गोली बनाउने चलन हुन्छ नि कतिपय समुदायमा, खास गरी नेवारी समुदायमा यो पनि बहुत राम्रो प्रचलन छ, नियमित रूपमा गर्ने चलन छ है। अन्यहरूले चाहिँ तिहारमा लक्ष्मी पूजामा मात्र रङ्गोली निर्माण गर्ने चलन हुन्छ र विशेष गरी त यो दक्षिण भारतमा चाहिँ यो रेगुलर गरिन्छ। दक्षिण भारतमा पनि यो रङ्गोली बनाउने चलन डेली गरिन्छ। अब नेवार समुदायमा चाहिँ हरेक दिन बिहान ढोका अगाडि रङ्गोली बनाइराखेको हुन्छ, हैन, जुन पवित्रताले लक्ष्मीलाई घरभित्र प्रवेश गर्न लोभ्याइरहेको हुन्छ। विशेष ख्याल गर्नुहोस्। यो कुरा पनि तपाईँलाई गर्न मन लाग्छ भने गर्नुहोस्। यो गरेको बहुत राम्रो। बिहान उठेर नुहाई धुवाई गरिसकेपछि तामाको लोटामा शुद्ध जल भर्नुहोस्, तुलसीका दुई चारवटा पात हाल्नुहोस्। तुलसीको पात हालेको यो पानी मूल ढोका लगायत प्रत्येक कोठामा छर्न नबिर्सनुहोस्। तपाईले यति काम गर्न गाह्रो छ र? अबेर 8 बजे उठ्यो, 9 बजे अफिस जानु छ, अनि कसरी सम्भव हुन्छ त? पहिले मूल ढोकामा छर्ने, त्यसपछि प्रत्येक कोठामा छर्दा घरको नकारात्मकता हटेर जान्छ मेरो प्यारे महोदय। त्यस्तै तपाईले बिहान उठेर तुलसीलाई जल चढाउन पनि तपाईले कहिल्यै नबिर्सनुहोस्। भगवान विष्णुको मन्त्र जप गर्दै तुलसीलाई जल अर्पण गर्नु पनि बहुतै राम्रो मानिन्छ। अरु मंत्र तपाईलाई आउँदैन भने पनि ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईले जप्न सक्नुहुन्छ नि। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस्। घरको पूजा कोठामा वा कुनै मन्दिरमा गएर तपाईले दैनिक घिउको दियो बाल्न नबिर्सनुस्। दैनिक तपाईले दियो बाल्ने गर्नुस् भगवानको नाममा। अग्नि शक्ति का प्रतीक हुन् र देवता का प्रिय हुन् अग्नि। घरको पूजा कोठामा, घरको पूजा स्थानमा दियो बाल्दा घरमा सकारात्मक ऊर्जाको बढोत्तरी हुन्छ मेरो प्यारो महोदय, यो कुरा पनि नबिर्सनुस्। घरमा पूजा गर्दा घिउको दियो, दीपक र कपूरको धुवाँ फैलाउनु एकदमै राम्रो मानिन्छ। वातावरण शुद्ध गर्छ यसले, नकारात्मक शक्तिलाई टाढा पठाउँछ। तसर्थ घरमा पूजा गर्दा पूजा कोठामा, पूजा स्थानमा मात्र नभएर एकपटक घरको सबै कोठामा, सबै ठाउँमा घरको परिक्रमा गराउनुस् दियो बालेर, अथवा दियो बालेको जुन कपूर हुन्छ त्यो बोकेर प्रत्येक कोठामा घुम्नुस्। घरका सदस्यमा सुख शान्ति बनाइरहन्छ, सम्पूर्ण सदस्यहरूमा सुख शान्ति ल्याउँछ मेरो प्यारे महोदय। यो सामान्य जानकारी पछि अब म तपाईलाई बताउँछु बिहान उठेर गर्ने काम के हो त। यो शब्द बिहान उठेर उच्चारण गर्ने शब्द कुन हो, त्यो शब्द उच्चारण गर्दा तपाईको इच्छा र मनोकांक्षा पूरा हुन्छ, त्यस्तो कुन शब्द हो त। लाग्नुस् अब जानु है त। तपाईको हात हेर्नुस् बिहान उठ्न साथ, भनेको बिहान उठ्नु हो, उठिसकेपछि दुवै हात हेर्ने बानी बसाल्नुहोस्। दुवै हात जोडेर हेर्ने बानी बसाल्नुहोस्। आफ्ना दुवै हात जोडेर हत्केलामा हेर्ने बानी गर्नुहोस् है बिहान उठ्ने बित्तिकै। धर्म ग्रन्थका अनुसार हत्केलाको माथिल्लो भागमा महालक्ष्मी, बीचमा सरस्वती र तलको स्थानमा नारायण भगवान अथवा भगवान श्री हरि विष्णुको स्थान हुन्छ हातमा। त्यसैले बिहान उठ्न साथ आफ्ना हातका दुवै हत्केला जोडेर हेर्नुस्। हत्केला हेर्दै गर्दा तपाईले एउटा मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ, एउटा वाक्य उच्चारण गर्नुपर्ने हुन्छ। त्यो गर्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, कर्मूले तु गोविन्दम, प्रभाते कर दर्शनम। तपाईले ती वाक्य उच्चारण गर्ने हो, यो एउटा मन्त्र हो। बिहान उठ्नुभयो, जराकजुरुक उठ्नुभयो, मोबाइल कता छ भनेर मोबाइल हेर्न थाल्ने होइन। बिहान उठ्ने हैन, ओछ्यानमा उठ्ने, ओछ्यानमै टुक्रुका बस्ने, त्यसपछि दुवै हात जोड्ने, हेर्ने, आफ्ना दुवै हातकेलाहरूको कर दर्शनम दर्शन गर्ने। त्यसपछि कराग्रे बसते लक्ष्मी, कर्मध्ये सरस्वती, कर्मूले तु गोविन्दम, प्रभाते कर दर्शनम, यो उच्चारण गर्ने। यो मन्त्र उच्चारण गरेर आफ्नो हातकेलालाई 3 पटक ढोग्ने हो। ए मन्त्र उच्चारण गर्ने, ढोग्ने, यसरी ढोग्ने। यो काम तपाईले दैनिक, हर दैनिक र हर बिहानीको पहिलो पटक गर्नुस्। तपाईले हर दिनलाई शुभ देख्नुहुनेछ र हर दिनलाई शुभ भोग्नुहुनेछ र तपाईको भाग्य पनि शुभ हुनेछ, भगवानको कृपा वर्षनेछ। यसलाई तपाईले आफ्नो आदत बनाउनुस्। तपाईले केही दिनमै फरक अनुभूति गर्नुहुनेछ। यदि सच्चा मन र अन्तर हृदयदेखि यो कर्म गर्नुभयो भने तपाईलाई बहुत राम्रो फाइदा हुन्छ। त्यस्तै तपाईले खानाका लागि बनाउनुहुन्छ नि, भान्सामा पकाएको पहिलो रोटी गाईलाई खुवाउने गर्नुस्, हर मनोकामना पूर्ण हुन्छ। कमिलालाई हप्तामा 1 पटक मात्रै भए पनि कमिलालाई चिनी अथवा चिनी मिसाएको पिठो खुवाउनुस्। पाप कर्म नष्ट भएर जान्छ। तपाईका जीवनका जान अनजानमा भएका पाप कर्मबाट मुक्ति मिल्छ। घरको नजिक तलाउ, पोखरी, नदी छ भने त्यहाँ कुनै जीव जन्तु, माछा हैन, तलाउमा खेल्ने प्राणीलाई तपाईले पिठो, चिउरा, चिनी त्यस्ता चीजहरू खुवाउनुस्। महालक्ष्मीको आशीर्वाद मिल्छ मेरो प्यारे महोदय। तपाईले सच्चा मनले गर्नुस्। यति कार्य त गर्न सकिन्छ नि। तपाई घरदेखि टाढै भए पनि नियमित पूजापाठ गर्न सक्नुहुन्न भने पनि बिहान उठ्ने, यति काम गर्ने, एउटा मन्त्रोच्चारण गर्ने, उठेपछि त्यसपछि आफ्नो काम सुरु गर्ने। हप्तामा 1 पटक कुनै, मैले अघि भने जस्तो हैन, कुनै किरा फट्याङ्ग्रा, कुनै जीव जन्तुलाई भोजन गराउने, भान्सामा पाकेको भोजन, कुनै गाई वस्तु, दुःख पाएको प्राणीलाई खुवाउने, यो अचूक उपाय दैनिक गर्नुस्। यी उपायले तपाईको भाग्य, खुशी र सुख सबै ल्याउँछ मेरो प्यारे महोदय। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, कर्मूले तु गोविन्दम, प्रभाते कर दर्शन, यति मन्त्र उच्चारण गर्ने हो दैनिक बिहान उठेर। यो मन्त्रोच्चारणले मात्र पनि तपाईको जीवनमा धेरै सकारात्मकता थपिन आउँछ। तपाईको विचारमा सकारात्मकता आउँछ, व्यवहारमा सकारात्मकता आउँछ, कर्ममा सकारात्मकता आउँछ। यी तीन कुरामा भएको सकारात्मकताले तपाईको जीवनमा कति ठूलो उपलब्धि हासिल होला त सोच्नुस् त। बिदा चाहन्छु। जय श्री राधे राधे।